नमस्कार, तपाईँलाई कोरियन भाषा क्लासको युट्युब च्यानलमा स्वागत छ। म आज तपाईँहरूलाई कोरियन अव्ययहरू, कोरियन वर्डहरू कसरी घोक्ने त एकदमै गाह्रो छ। थोरै तपाईँलाई एउटा घोक्ने तरिका, थोरै टिप्स दिन्छु है त, ल ध्यान दिनु होला। जस्तै तपाईँलाई, जस्तै तपाईँलाई यो कुरा थाहा छ नि, तपाईँले सुरुमै पढ्नुहुन्छ कुरा त होइन, साराम भनेको मान्छे थाहा हुनु पऱ्यो सुरुमा। एउटा सारम भन्ने मान्छे वर्ड आएपछि अरू वर्डलाई कसरी क्रस गराउने त भन्ने कुरामा तपाईँलाई लिङ्क गराएर, यो लिङ्किङ मेथड हो क्या पढ्ने तरिका पनि कोरियनको। सारम भनेको मान्छे तपाईँलाई थाहै छ। अब यो सारम भनेको मान्छे भएपछि त्यो मान्छे पक्कै पनि हरेक मान्छे सामुसिलमा त साबाटै उठ्यो नि त होइन। सामुसिल भनेको अफिसमा काम गर्छ त्यो मान्छे, सम्झिनुहोस्। सारम, हरेक सारम चाहिँ केही न केही कुनै न कुनै सामुसिलमा काम गर्छ, अफिसमा काम गर्छ। सारामबाट सामुसिल भयो, अथवा त्यो सारम चाहिँ साजाङ हुनसक्छ, भनेको साहु। साहु त अरू त हुँदैन, जनावर त साहु हुने कुरा, साजाङ हुने कुरा भएन होइन, सारम नै हुने भयो, हो कि होइन भन्नुहोस् त ल। अब तपाईँले सारम याद गर्नु बित्तिकै साजाङ पनि त्यही साबाट आएकोले तपाईँलाई सजिलो भयो, त्यही सारम नै साजाङ हुने हो नि त ल। मान्नुहोस् त्यो साहुको, त्यो साजाङको चाहिँ प्रेम पऱ्यो, लभ पऱ्यो अरे ल, ऊ प्रेममा फस्यो अरे साराङ साबाट, अनि एउटा राम्री केटीलाई मन पराए अरे उसले, मानौ क्या ऊ प्रेममा फस्यो, तर उसले पाउनका लागि उसले सावन मन्दिरमा गएर केही उसले प्रार्थना गर्नु पऱ्यो अरे, मन्दिरमा भगवान्लाई माग्नु पऱ्यो अरे। सावन, साराङमा परेकोले सावनमा जाने उसले निर्णय गर्यो, मन्दिरमा जान लाग्यो। मन्दिरमा जानको लागि उसलाई मन्दिरमा चढाउनु त सागुवा भनेको स्याउ, स्याउ पनि त भगवान्लाई चढाउनु पर्यो, अथवा साथाङ भनेको मिठाई, मिठाई पनि चढाउनु पर्यो ऊ सावन मन्दिरमा जानका लागि, अथवा चर्चमा कहीँ जानका लागि। विचार गर्नुहोस् तपाईँले मन्दिर, यो तपाईँले सावन भन्ने वर्ड तपाईँले जुन सम्झिँदै हुनुहुन्छ यसलाई तपाईँले केसँग लिङ्क गराउनुहोस् भने, मन्दिरमा जाँदाखेरि त अभियसली हामी फोटो खिचौँ नि, साजिन होइन, फोटो खिचौँ नि हामीले, फोटो खिच्ने क्यामेरालाई, फोटोलाई साजिन भन्छ भने फोटो खिच्ने क्यामेरालाई साजिन गी भन्छ। कुनै पनि सामानहरू मेसिनमा त गी लाग्छ भन्ने कुरा तपाईँले पढ्नु पनि भएको छ, सरले सिकाउनु पनि भएको छ तपाईँलाई, हो कि होइन। हेर्नुहोस् त, साजिन गी भनेको कुनै पनि सामान अथवा मेसिन यन्त्र भन्ने भयो, त्यही फोटो खिच्ने, साजिन खिच्ने साधनलाई चाहिँ साजिङ्गी भन्यो है त। अब मैले भनिसकेँ साउमा जाँदाखेरि सागुवा पनि चढाउनु पर्यो, साथाङ पनि चढाउनु पर्यो। अब तपाईँ एउटा फेरि कल्पना गर्नुहोस्, त्यो साउ चाहिँ मन्दिरमा जाँदाखेरि चौबाट हुँदै गयो, मन्दिर पुग्नको लागि त चौबाट अथवा सागरीमा गयो, हुँदै गयो, त्यहाँ जाँदाखेरि सागो भनेको त्यही साबाट एक्सिडेन्ट दुर्घटना पर्यो अरे क्या, बुझ्नुभयो। अब के कारणले दुर्घटना पऱ्यो भन्दाखेरि पक्कै पनि ऊ उसको हिँडाइ के भयो अथवा बाइकले हान्यो, उसको सानसेक मिलेन होला, हिँडाइ मिलेन होला, बुझ्नु भएन। एउटा सारम भन्ने वर्डबाट तपाईँले अनेकौँ वर्डसँग लिङ्क गर्दै पढ्न सक्नुहुन्छ। यो त हामीसँग धेरै छ घोक्ने तरिकाहरू, थुप्रै छ, मैले जम्मा 150-200 चाहिँ तपाईँको यस्ता लिङ्किङ वर्डहरू भेला पारेको छु। तपाईँलाई यो कस्तो लाग्यो पढ्ने तरिका होइन, एकदमै अरू अरू पनि टिप्सहरू छन्, तरिकाहरू छन्। पढ्ने भनेको सफल हुने, पास हुने विद्यार्थीहरू, फरक कुरा केही पनि पढ्ने होइनन् क्या, पास हुने विद्यार्थीहरू फरक तरिकाले पढ्ने हुन् क्या, सफल हुनेहरू फरक कुरा गर्दैनन्, त्यही कुरालाई चाहिँ फरक तरिकाले गर्ने हो क्या, फरक काम होइन, फरक तरिकाले पढ्नुपर्छ। फरक कुरा त पढ्ने हुँदै होइन, त्यही पेस टपिकको कुराहरू पढ्ने हो, तर अरूले भन्दा आफूले कसरी छिटो जान्न सकिन्छ, कसरी दिमागमा लङ मेमोरीमै हाल्न सकिन्छ भन्ने कुराहरू गराउन सकिन्छ। यो कुरा तपाईँलाई कस्तो लाग्यो, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। अब नेक्स्ट लेसनमा भेटौँला है, यस्तै घोक्ने तरिकाहरू, टिप्सहरू, अन्य कुराहरू सामग्री लिएर आउँदैछु। थ्याङ्क यू।